नमस्कार, कार्यक्रम टुडे विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। विश्व यति बेला कोरोना भाइरसको संक्रमणको महामारीसँग जुधिरहेको छ र नेपालमा पनि लकडाउन जारी रहेको अवस्था छ। तर केही दिन यता नेपालमा भने कोरोना भन्दा पनि सीमा अतिक्रमणको कारण चाहिँ देश तरङ्गित बनेको अवस्था छ। यति बेला दार्चुलाको लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपाली भूमि मिचेर भारतले तिब्बतसँग चाहिँ जोड्ने मानसरोवर सडक निर्माण गरेको विषयले सडकदेखि सदनसम्म चर्चा भइरहेको छ। आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। हामीसँग हुनुहुन्छ कुराकानीको निम्ति नेपाली कांग्रेसका सांसद उमा रेग्मीज्यू। उहाँ चाहिँ नेपाल महिला संघको केन्द्रीय अध्यक्ष पनि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। यहाँ चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध समितिको सदस्य पनि हुनुहुन्छ। यहाँले चाहिँ यो समितिमा आफ्नो धारणा राख्नु भएको थियो कि नेपालको नक्सा चाहिँ प्रकाशित हुनुपर्छ, स्थलगत अध्ययन हुनुपर्छ। जुन चाहिँ अहिले अतिक्रमित भूभाग छ, दार्चुलासँग जोडिएको जुन नेपालको भूभाग अतिक्रमण भएको छ, त्यसको स्थलगत अनुगमन हुनुपर्छ, अध्ययन हुनुपर्छ भन्नुभएको थियो। यसबारे विस्तृत रूपमा जानकारी गराइदिनुहोस् न। यहाँको आधिकारिक धारणा के छ? अहिले यो जुन चर्चा चलिरहेको छ सडकदेखि सदनसम्म, यो विषयमा यहाँको धारणा चाहिँ के छ? स्पष्ट पार्दिनुहोस्। धन्यवाद। वास्तवमा हामीले सीमाङ्कनको अन्तिम बिन्दु चाहिँ सुगौली सन्धि नै हो। सुगौली सन्धिले स्पष्ट पारेको छ। त्यसकारणले सुगौली सन्धिमा भएको कुरा हामीले पनि मान्नुपर्छ र भारतले पनि मान्नुपर्छ, हैन? भारतले नमाने हामीले किन मान्ने, हैन? हाम्रो त पूर्व टिस्टा र काँगडासम्म हाम्रो सीमाङ्क थियो नि त, हैन? तर सुगौली सन्धिले खुम्च्याएर जति निर्धारण गर्यो, अन्तिम सीमा निर्धारण गरेको सुगौली सन्धिले हो। त्यसकारण सुगौली सन्धिले निर्धारण गरेको कालापानी, लिम्पियाधुरा, लिपुलेक यो नेपालको भूमि हो, स्पष्ट रूपमा नेपालको भूमि हो। अब यो अहिले आएर के अरे चाहिँ नि 6 महिना 7 महिना अगाडि आएर के अरे भारतले नेपालको भूमिलाई आफ्नो नक्साभित्र पारेर नक्सा सार्वजनिक गर्यो। गरिसकेपछि हामी तत्काल अन्तर्राष्ट्रिय समितिको बैठक पनि बस्यौँ र यो चाहिँ पार्लियामेन्टको समितिहरू भनेको मिनी पार्लियामेन्ट हो वास्तवमा। अरू देशमा के प्र्याक्टिस छ भने त्यसले दिएको निर्देशन सरकारले मान्नुपर्छ। हामीले बैठक बसेर नेपाल आफ्नो भूमिलाई आफ्नो नक्साभित्र पारेर नक्सा सार्वजनिक गर्ने भनेर यथासम्भव छिटो गर्ने भनेर निर्देशन दियौँ समितिबाट। तर सरकारबाट त्यो पहल कदमी भएन। सरकार केवल चाहिँ आफ्नो कुर्सी जोगाउनतिर मात्रै लागिरहेछ। देखिहाल्यौँ हामीले अहिले मुलुकको यस्तो स्थिति छ। एकातिर कोरोनाको प्रकोप छ, अर्कोतिर आफ्नो सीमा मिचिएको छ। तर पनि सरकारले बिचैमा त्यो नचाहिने काम गर्यो। काम गर्यो एकातिर, कि ठिमीतिर भने जस्तो बिचैमा अध्यादेश पार्टी फुटाउने उ गर्ने जस्तो। अब यो विवाद त अहिलेको मात्र होइन, वर्षौँ पुरानो विवाद हो। यहाँ त 48 सालदेखि संसदमा हुनुहुन्छ भने अब अहिले त सतहमा नै आइसकेको अवस्था छ, बाटो नै निर्माण गरिसकेको अवस्था छ भने राजनीतिक र प्रशासकीय रूपमा भारतले आफूतिर हडपिसकेको अवस्था छ भने अब यसमा चाहिँ अब कसरी अघि बढ्ने त? होइन, अब हाम्रो नीति भनेको असंलग्न परराष्ट्र नीति नै हो। दुईटा देशको बीचको हामी चाहिने बीचमा छौँ। अब एउटा सानो देश छ बीचमा भने सार्वभौमसत्ता त सानो हुँदैन। भूगोल सानो होला, हैन, गरिबी होला, तर सार्वभौमसत्ता सानो हुँदैन। त्यस कारणले न चीन न भारत दुईटैले नेपाललाई चाहिँ नि हेप्न हुँदैन। तर हाम्रो सरकारहरू के भयो भने यहाँ चाहिँ अहिले जस्तो बलियो सरकार त कहिल्यै पनि थिएन। बिपी कोइरालाको पालामा म तपाईँलाई भनौँ, राणाहरूको समयमा राणाहरू यति थरथर भारतसँग कामेको देखियो कि आफ्नो क्याबिनेटमा भारतीय राजदूत आएर राणाहरूको क्याबिनेट बैठकमा चाहिँ नि बस्थ्यो। र 15 सालमा जब बिपी कोइराला प्रधानमन्त्री हुनुभयो अनि क्याबिनेटमा आउनु लाग्यो, राजदूतलाई कुनै हालतमा आउनु पाइँदैन भनेर उहाँले चाहिँ रोक्नुभयो। यस्तै नेपालको पक्षमा धेरै कुराहरू गरेका कारणले फेरि राजा महेन्द्रसँग के अरे इन्डिया मिलेर
के अरे देशलाई चाहिँ नि यत्रो भर्खरको शिशु प्रजातन्त्रलाई कु गरियो, बिपी कोइराला जेल हालियो, लगायत नेताहरूलाई जेल हालियो र प्रजातन्त्रलाई नै समाप्त गरियो राजा महेन्द्रसँग मिलेर। त्यसो भएको हुँदा हाम्रो चाहिँ नि अत्यन्त तितो अनुभव छ नेपालको कि जति प्रयास गर्दा पनि जसले चाहिँ नि अलिकति देशको भन्दा सत्ताको माया गर्छ त्यसलाई बढी सत्तामा ल्याउँछ। देशको माया गर्ने नेताहरूलाई मैले जोड्न चाहे जस्तो यो भन्दा अघिका सरकार चाहिँ बलियो नभएरै नसकेको हो र जस्तो अब यो भन्दा अघिका सरकारले किन सकेनन् र अहिलेको सरकार बलियो थियो भने सक्नु पर्थ्यो र किन गरेन त? होइन, पहिलाको सरकारले पनि पहल चाहिँ जुनसुकै सरकारले पहल गरेको के अरे बिपी कोइरालाको पाला त उहाँले त धेरै गर्नै पाउनु भएन। गर्न पाउँदा चीनसँग पनि डटेर सगरमाथाको चुचुरो नेपालको हो भनेर डटेर बिपी कोइरालाले भन्नुभएको थियो र भारतसँग पनि आफ्नो सीमाको बारेमा स्पष्ट रूपमा चाहिँ राख्नु भएको थियो। त्यस कारणले उनीहरूलाई नजच्यो, भारतलाई जचेन विशेष गरी र के अरे चाहिँ यहाँ प्रजातन्त्र अपदस्थ भयो त्यति बेला। र त्यसपछिका सरकारहरू अब पञ्चायत आएको त पञ्चायतको त कुरै भएन, राजाहरूलाई त निर्दलीय व्यवस्था, राजालाई चाहिँ नि जे भन्यो त्यही राजाबाट धेरै कामहरू यिनीहरूले चाहिँ नि गराए। र पछि चाहिँ नि बहुदल आइसकेपछि अब के अरे चाहिँ फेरि 46 सालको आन्दोलनले जनआन्दोलनले बहुदल आइसकेपछि त्यति बेला कृष्णप्रसाद भट्टराईले चुनाव हार्नु विडम्बना हो हाम्रो पार्टीमा। उहाँ भइदिएको उहाँले कहिले पनि सम्झौता गर्नुहुन्न, त्यसरी उहाँले पनि अड्नुभयो, अन्तरिम प्रधानमन्त्री उहाँ हुनुभयो। हात हतियार किन्ने कुरामा पनि हाम्रो स्वतन्त्र देश हो, के अरे चाहिँ हामी जहाँ सस्तो पर्छ ती किन्छौँ भनेर जवाब गर्नुभयो। संविधानमा नि त्यति बेलाको संविधानमा पनि हस्तक्षेप थियो, त्यसलाई पनि दरबारबाट पनि हस्तक्षेप थियो, इन्डियाबाट पनि हस्तक्षेप थियो, त्यसलाई पनि कृष्णप्रसाद भट्टराईले मान्नु भएन र ठिक समयमा संविधान घोषणा नगराउनलाई पनि षड्यन्त्र थियो, त्यसलाई पनि मान्नु भएन, जसका कारणले ठिक समयमा जनताको संविधान घोषणा के अरे चाहिँ गराउनु भयो र निर्वाचन गराउनु भयो। अनि त्यो देशी विदेशी सारा शक्ति लाएर उहाँलाई चाहिँ नि हराइदियो। अब विगतका दिनमा त हैन जे भयो भयो, राम्रो मान्छे अब गर्नुपर्ने चाहिँ के हो, राम्रो मान्छे चाहिँ टिक्न नदिने। मैले यो दृष्टान्त किन गरेँ भने राम्रो मान्छेलाई सत्तामा के अरे चाहिँ जसले लोभ गर्दैन, भ्रष्टाचार गर्दैन, लालच गर्दैन, त्यस्तो मान्छेलाई सत्तामा टिक्न चाहिँ नि बडो गाह्रो यहाँ चाहिँ नै छ। र त्यसपछि चाहिँ नि अब आउँदै गर्दा सुशील कोइरालाको पालामा पनि के अरे चाहिँ नि के अरे स्ट्रङली के अरे चाहिँ नि नोट पठाएकै हो होइन, शेरबहादुर देउवाको पालामा पनि स्ट्रङली कुरा राखेकै हो। तर गर्दा गर्दै पनि के थियो भने त्यति बेलाको अस्थिर सरकार एक किसिमको कोअलिसन गभर्मेन्ट थियो, अनि सबैलाई चाहिँ नि कुर्सी बचाउन हतार थियो, 9 महिनामा सरकार फेरिन्थ्यो। र इतिहासमै बिपी कोइराला हुँदा त हो काङ्ग्रेसको 2/3 बहुमत थियो, तर 2/3 बहुमत भयो नि बिपी कोइराला हुँदाखेरि चाहिँ नि संवैधानिक राजा सहितको थियो नि, राजाको पावर सहितको चाहिने थियो नि त। अहिले त यस धन्नै 2/3 बहुमत छ नेकपाको र त्योभन्दा माथि कोही पनि छैन अङ्कुश लगाउन भने। यति बलियो सरकार अस्थिरता भयो भनेरै बलियो सरकार नेपाली जनताले दिएको भने यो सरकारले खुट्टा किन कमाउने? खुट्टा कमाउनु भएन। सबैलाई देशका सबै राजनीतिक दलहरूलाई सँगै राखेर छलफल गरेर विश्वासमा लिएर अनि त्यसपछि चाहिँ नि एउटै आवाज, देशको निमित्त कसले दुईटा आवाज गर्छ? एउटै आवाज गरेर खुट्टा नकमाइकन के अरे चाहिँ नि भारतसँग नै डिल गर्नुपर्छ, भारतसँग आवश्यक परे चीनसँग नै गर्नु पर्यो होइन। त्यसो भएको हुँदाखेरि चाहिँ नि तर सरकारको त्यो चाहिँ नि अवस्था देखिएन। सरकार एकदमै निम्सरो गफले त भन्नुभयो केपी ओलीले त्यति बेलै नक्सा यस्तो भयो, नक्सा चाहिँ नि ल्याउनु पर्यो भन्दा के को नक्सा कुरा म जग्दै फिर्ता ल्याउँछु भनेर उहाँले बोल्नु भएको छ केपी ओलीले। तर त्यो बोलीमा मात्रै देखियो। उहाँले चुनावै राष्ट्रवादको नारा दिएर त्यो चाहिँ नि नाकाबन्दीको समयमा राष्ट्रवादको नारा दिएर चुनाव जितेको, तर अहिले त खोक्रो राष्ट्रवाद भनेर प्रमाणित भयो नि त। त्यस कारणले सरकार के छ भने कता झुके आफ्नो कुर्सी बच्ला। अहिले त बहुमत त्यत्रो राम्रो बहुमत दिइसकेका छन्, आफ्नै पार्टीभित्र कुरा मिलाउने कुरा दोस्रो कुरा हो, तर डराउनु पर्ने कुनै शक्तिसँग डराउनु पर्ने त अवस्था छैन। तर पनि एकदम देश र जनताको निमित्त आफ्नो एक चिम्टी माटोको निमित्त
के अरे चाहिँ नि डटेर अड्न नसकेको अवस्था, डटेर भन्न नसकेको अवस्था छ। सरकारले चाहिँ चाह्यो भने चाहिँ सक्थ्यो तर नचाहेको होइन, नचाहेको पनि म भन्दिनँ, तर गर्न डराएको खुट्टा कमाएको, कतै सत्ता जान्छ कि भनेर खुट्टा कमाएको छ। एकदमै घचघच्याउने, हामीले घचघच्याउने र बलियो बनाउने सरकारलाई अगाडि लगाएर हामी पनि साथ दिने, किनभने यो सरकारको सवाल होइन, यो तमाम नेपाली जनताको सवाल हो, नेपालको सवाल हो। त्यसकारणले यसमा चाहिँ नि हामी चाहिँ नि सरकारको विरोध गरिरहेको छैनौँ के, बलियो होस् सरकार, बलियो भएर उभिन पर्यो सरकार भनेर चाहिँ नि हाम्रो भनाइ छ। त्यसकारणले चाहिँ नि प्रतिपक्षको भनाइ छ, सहयोग नगर्ने त कुरै छैन। नेपालको सोभरेन्टीको बरु चाहिँ नि उहाँहरू अगाडि लाग्नु भएन भने, सरकार अगाडि लागेन भने अनि त्यहाँबाट चाहिँ नि प्रतिपक्षले पनि भन्नुपर्ने अवस्था आउला। तर चाहिँ नि सरकार अगाडि लाग्नै पर्छ, नभए उच्च स्तरमा वार्ता गर्नुपर्छ। हिजो भूमि मन्त्रीले आएर चाहिँ नि समितिमा के भन्नुभयो भने के अरे चाहिँ नि नेपालको नक्सामा चाहिँ नि लिम्पिया धुरा चाहिँ छैन भन्नुभयो। 32 सालसम्मको नक्सामा चाहिँ नि लिम्पिया धुरा नेपालकै नक्सामा छ, कालापानी, लिम्पिया धुरा, लिपुलेक। तर अहिले लिपुलेकबाट जुन बाटो गयो कि त त्यसमा चाहिँ नि हाम्रो बाटो बनाइसकेको बाटोमा हाम्रै नेपालको स्वामित्व रहन्छ नै, कायम राखेर ल त्यो बाटोबाट नेपाललाई पनि फाइदा हुनु पर्यो, स्वामित्व नेपालको भएर नेपाललाई फाइदा हुनु पर्यो, त्यो किसिमको डिलिङ त गर्नु पर्यो नि। त्यसो भएको हुँदा सरकार चाहिँ नि अलिकति कमजोर भएको जस्तो देखिएको छ। यो सरकारलाई बलियो बनाउनु पर्नेछ, यो सरकारलाई उभ्याउन पर्नेछ र के अरे चाहिँ नि गएर प्रधानमन्त्री स्तरीय वार्ता गरोस् सरकारले, अरूलाई टेरेन भने। अगाडि चाहिँ भारतले नक्सा सार्वजनिक गर्यो आफ्नो राजनीतिक नक्सामा, यी जुन दार्चुलाको लिम्पियाधुरा, कालापानी, लिपुलेक आफ्नो नक्सामा चाहिँ समेटियो। अब हामीले तत्काल 7 महिना भइसक्यो, तत्काल हाम्रो नक्सामा हाम्रो भूमि समेटेर चाहिँ नक्सा प्रकाशित गर्न पर्यो। 7 महिनाको अवधिमा के गर्न सक्थ्यो? अब त बाटो नै निर्माण गरिसकेको अवस्था छ भने अब फिर्ता हुने चाहिँ कतिको देख्नुहुन्छ? कति प्रतिशत चाहिँ अब यो भूमि नेपाललाई आउँछ? 100% नेपाललाई आउनुपर्छ। कति प्रतिशत भन्ने कुरै छैन, 100% नेपाललाई आउनुपर्छ र प्रधानमन्त्री स्तरीय वार्ता चाहिँ गर्नु पर्यो। मन्त्री स्तरीय, प्रधानमन्त्री स्तरीय, हाई लेभलको वार्ता गर्नु पर्यो। सार्वजनिक गरेकै 7 महिना भइसकेको अवस्था, हामीले नक्सा सार्वजनिक गर्न पर्यो। नम्बर 1 नक्सा सार्वजनिक गर्नु पर्यो, त्यो भूमिलाई नेपालमा राखेर त्यसपछि चाहिँ नि हाई लेभलको वार्ता गर्नु पर्यो। वार्ता गरेर पनि के अरे टुङ्गो लाएन भने अन्तर्राष्ट्रिय कोर्टसम्म पनि जानु पर्यो, संयुक्त राष्ट्र सङ्घलाई पनि भन्नु पर्यो। प्रतिपक्षमा भए पनि यहाँ पनि सांसद हुनुहुन्छ, संसदमा हुनुहुन्छ भने गर्नु पर्यो भनेर मात्र हुँदैन, गरेर पो देखाउनु पर्ने हो। जस्तो मैले भने 7 महिना भइसकेको छ, नक्सा सार्वजनिक गरेको, त्यसपछि बाटो निर्माण गरेको छ भने अब चाहिँ के हुन्छ त? अब कसरी जाने त? होइन, मैले त्यही भने हामी त गर्न पर्योमै छौँ नि भूमिकामा, हाम्रो भूमिका त गर्न पर्यो भन्ने भूमिका हो। गर्ने त सरकारले हो, गर्ने त सरकारले हो। किन चाहिँ गर्न सकेन, किन चाहिँ गरेन भन्नेतिर पनि जानु पर्यो। सरकारले खुट्टा कमाएकै हो। सरकारले चाहिँ नि कहीँ मेरो सरकार जान्छ कि कहीँ केही हुन्छ कि भन्ने डराएकै हो, डराउनु भएन। राष्ट्रको के अरे चाहिँ नि यत्रो सार्वभौम सत्ताका अगाडि चाहिँ नि निडर भएर डटेर चाहिँ नि हाम्रो जत्रोसुकै देश सानो होस्, हाम्रो सार्वभौम सत्ता सानो छैन। त्यसकारणले चाहिँ नि यसको लागि अगाडि सरकार चाहिँ नि बढ्नु पर्यो र त्यो ठाउँमा हाम्रो अहिले चाहिँ सरकारले गर्नुपर्ने के देख्नुहुन्छ? कसरी कूटनीतिक पहल, पहिला त कूटनीतिकै पहल गर्ने हो। जस्तो अब सरकारले कूटनीतिक पहल भइरहेको छ भने नोट लेखेर र वक्तव्य गरेर, वक्तव्य कति कमजोर छ। अब के अरे चाहिँ नि वक्तव्य, 2टा अध्यक्षको वक्तव्य स्ट्रङ वक्तव्य आएकै छैन। दुःख व्यक्त गरेको छ वक्तव्यले, दुःख व्यक्त गरेर हुन्छ? भर्त्सना पो गर्नु पर्यो, घोर भर्त्सना गर्दछु, असहमति भर्त्सना हो नि। दुःख व्यक्त गरेर रोएर हुन्छ? त्यसो भएको हुँदा वक्तव्य नै एकदम चाहिँ नि कमजोर आएको छ 2टा अध्यक्षको, डराएर आएको छ 2टा अध्यक्षको वक्तव्य। त्यसकारणले नडराइकन आफ्नो देशको सोभरेन्टीको निमित्त, सार्वभौम सत्ताको निमित्त नडराइकन चाहिँ नि वार्ताको चाहिँ नि तत्काल पहल, हाई लेभलको वार्ताको तत्काल पहल गर्नुपर्छ र जुन तल्लो स्तरको, सचिव स्तरको, के स्तरको वार्ताले हुनेवाला छैन। र नोट त धेरैचोटि पठायो, नोट पठायो वक्तव्य निकाल्यो, नोट पठाएर वक्तव्य निकालेर मात्रै हुनेवाला छैन।
त्यसकारणले त्योभन्दा सकेसम्म कूटनैतिक तहबाटै गर्ने हो। तर अब हाई लेभलको वार्ता गर्ने अवस्था आइसकेको छ। त्यसमा सरकार खुट्टा नकमाइकन, लोभ लालच नगरिकन, सिङ्गो के अरे बिपी कोइरालाले भन्नुभएको थियो, सङ्कट पर्यो भने एकमुठी माटो लिएर आफ्नो धरतीको एकमुठी माटो लिएर छातीमा हात राखेर निर्णय गर्नु भने त्यही अवस्था चाहिँ वास्तवमा आएको छ। र त्यो छातीमा हात राखेर धरतीको माटो लिएर सङ्कल्प गरेर निर्णयमा अगाडि बढ्नुपर्ने बेला। हुन त यहाँले अघि पनि भन्नुभयो यो अतिक्रमित भूमि नेपाललाई फिर्ता हुन्छ भन्नुभयो। अब धेरै नेपालीहरू अब हुँदैन कि सरकारले सक्दैन कि बेचेको हो कि पो भन्ने त्यतातिर पनि गइसकेको अवस्था छ भने सम्पूर्ण नेपालीहरूलाई चाहिँ कसरी विश्वास दिलाउनुहुन्छ? यहाँ पनि अब मैले अझ पनि जोड्न चाहे, यहाँ पनि संसदमा हुनुहुन्छ भने सरकारले अहिलेसम्मको अभ्यास हेर्ने हो भने जुन नक्सा सार्वजनिक गरिसकेको पछिको अभ्यास हेर्ने हो भने कसरी चाहिँ विश्वस्त गराउनुहुन्छ आम जनतालाई यो अतिक्रमित भूमि नेपालतर्फ आउँछ भनेर? अब के अरे चाहिँ नि सरकारले चाहिँ पहल गर्नुपर्छ। हामीले भन्यौँ नि उच्च स्तर यो वार्ताको पहल गर्नुपर्छ। त्यस्तो निराश हुने कुरै छैन। त्यसो हो भने त लाग पाइहाल्छ त। भूमि छोड्दै छोड्दै गयो भने रौतहटमा अहिले यस्तो लकडाउनको समयमा, यस्तो कोरोना महामारीको समयमा इन्डियाले बाँध बाँधेर त्यहाँ चाहिँ नि हाम्रै भूमिमा त्यहाँ चाहिँ नि खतरनाक अवस्थाको सिर्जना गरेको छ। हरेक के अरे नाकाहरूमा मिचिएकै अवस्था छ। तर सरकार बोल्न सकेका छैन। त्यत्रो जङ्गी पिलरहरू उखालिएको अवस्था छ ठाउँ ठाउँमा, त्यसलाई पनि सरकार बोल्न सके। के को निमित्त हो त सरकार? सरकार भत्ता खाने र के अरे केवल चाहिँ नि के अरे कुर्सीमा बस्नेको निमित्त त सरकार होइन। सरकार त देश र जनताको रक्षाको निमित्त, देश र जनताको के अरे चाहिँ भलाइको निमित्त हो नि त सरकार। त्यसकारणले सरकार बोल्नु पर्यो, सरकार अगाडि हिँड्नु पर्यो। सरकार अगाडि हिँडेन भने के नेपाली जनताले छोड्छ? नेपाली जनता निराश हुनु हुँदैन। हामी चाहिँ नि वीर गोर्खाली हौँ, हामी चाहिँ नि नालापानीको युद्धमा पनि लडेको नेपाली हो। त्यसकारणले नेपालीहरू चाहिँ नि के अरे चाहिँ नि हरेस खानु हुँदैन। त्यो जग्गा चाहिँ नि आफ्नो भूमि चाहिँ जसरी पनि फिर्ता लिने र त्यो बनेको बाटोलाई नभत्काए पनि बनेको बाटोको स्वामित्व नेपालको रहने गरी बरु चाहिँ नि व्यापारिक हाम्रो नेपालको लागि पनि के व्यापारिक के अरे चाहिँ नि फाइदा लिनुपर्दछ र त्यहाँ चाहिँ नि पोस्टहरू पनि हाम्रो राख्नुपर्छ, सेक्युरिटीको पोस्टहरू पनि तुरुन्तै राख्नुपर्छ र त्यो बाटोबाट हाम्रो स्वामित्व रहने गरी फाइदा लिने प्रक्रियामा कूटनीतिक पहल चाहिँ नि गर्नुपर्छ। हजुर, अब जो यो लिपुलेक कालापानी छ यो त एउटा भनौँ न सडकदेखि सदनसम्म पुगेको विषय हो। भारतसँग जोडिएका जो पनि सीमा क्षेत्र छन् यहाँले भने जस्तै अतिक्रमित भएका छन्, त्योसँगै भारतीय सीमा क्षेत्रका नागरिकहरूले बेला बेलामा ज्याजती सहनु पर्ने अवस्था छ, ज्यानै गुमाउनु पर्ने अवस्था छ। अब कहिलेसम्म त जनता हाम्रो सेक्युरिटीलाई पनि हाम्रो के अरे प्रहरीहरूलाई पनि हातपात भएको अवस्था छ। नागरिकहरूको लाल पूर्जा खोसिएको अवस्था छ, सिमाना मिचिएको अवस्था छ। सरकार बेखबर छ, यो दुःख लाग्दो कुरो। सरकार बेखबर हुनु भएन, सरकार अगाडि लाग्नु पर्यो नि। त्यसकारणले चाहिँ नि हामी सबै नेपालीले भन्नु पर्यो, सरकारलाई सुनाउनु पर्यो, कानसम्म पुग्ने गरी मिडियाले पनि सुनाउनु पर्यो। हामीले नि सुनाएको छ, प्रतिपक्षले सबै चाहिँ नि हामी साथ दिन तयार छ। प्रतिपक्ष तपाईँ अगाडि हिँड्नुहोस्, नेतृत्व गर्नुहोस्, किनभने अहिले त देशको नेतृत्व त सरकारले गरेको छ, प्रतिपक्षले गरेको छैन। अगाडि हिँड्नुहोस्, यी तेरा पाला के भएको थियो र उसको पाला के भएको थियो भनेर विवाद गरेर बस्ने अवस्था छैन। अब यी सीमा विवाद समस्या समाधान गर्न सक्ने गरेर भन्न नसक्नु भएको प्रतिपक्षले पनि त्यो त्यसो होइन। गर्न किनभने किन नसक्ने, गर्न सक्नुपर्छ र प्रतिपक्ष दृढ छ यो चाहिँ नि भूमि फिर्ता गर्ने कुरामा। तर चाहिँ नि अगाडि त पहिला त सरकारै लाग्नु पर्यो, नसके त कुर्सी छोड्नु पर्यो नि। गर्न नसके जो सक्छ त्यो आउँछ नि त, सरकारै गरोस्। यत्रो बलियो सरकारको कुर्सी खोज्या पनि होइन, तर नसके त देश र जनताको लागि सकेन भने त छोड्नु पर्यो, सकेसम्म गर्नु पर्यो। हामी साथ दिन्छौँ, पुरापुर देशभरका जनताले साथ दिन्छन्, कसले साथ दिँदैन? त्यो चाहिँ नि आफ्नो गुमेको भूमि फिर्ता लिनलाई कसले साथ दिन्न? कहाँको प्रतिपक्ष हुन्छ, कहाँको सत्तापछि हुन्छ? नेपाल हुन्छ, सिङ्गो नेपाल हुन्छ। तर गर्नै नसक्ने हो नि त, कठपुतली सरकार भएर भन्न त मिल्दैन।
अब यही सीमा विवादकै विषयमा कूटनीतिक पहलबाट भएन भने अन्तर्राष्ट्रिय अदालतसम्म अन्तर्राष्ट्रियकरण पनि गर्नुपर्छ भन्ने आवाज पनि उठिरहेको छ। हजुर, अब यसलाई चाहिँ कसरी लिनुहुन्छ? मैले भने सबभन्दा पहिला त उच्च स्तरीय वार्ता गरेर यसको समाधानै खोज्नुपर्छ। उहाँहरू पनि समाधानमै आउनुपर्छ। सुगौली सन्धिलाई नेपालले मान्नुपर्छ भने भारतले पनि सुगौली सन्धिलाई मान्नु पर्यो। त्यस कारणले सानो देखेर आकलन गर्न पाइँदैन, हेप्न पाइँदैन, हेपाइ गर्न पाइँदैन, बिग ब्रदर हुन पाइँदैन, होइन? तर यदि भएन भने हामी पनि त संयुक्त राष्ट्रसङ्घको सदस्य, नेपाल पनि त हो, होइन? संयुक्त राष्ट्रसँग अन्तर्राष्ट्रिय अदालतसम्म अरू उपचारको लागि जानु त पर्यो। भएन भने तर पहिला कूटनैतिक हाई लेभलको वार्ताबाट समाधान होला भन्ने म आशा गर्छु। हजुर, अहिले विश्व कोरोनासँग पनि लडिरहेको अवस्था छ। नेपालमा पनि दिन प्रतिदिन कोरोना संक्रमितहरू बढ्दै गइरहेको अवस्थामा सरकारले रोकथामका लागि गरेको जति पनि प्रयास छ, जति पनि व्यवस्थापन गरेको छ, त्यो चाहिँ पर्याप्त देख्नुहुन्छ? पटक्कै पर्याप्त छैन। यत्रो हल्ला खल्ला छ, तर चाहिँ नि ल्याएको किट पनि चाहिँ नि नक्कली किट ल्याएको छ। त्यसपछि पर्याप्त छैन। छानी कोरोना अस्पतालै बन्द भइसक्यो, किट नभएर, टेस्टिङ किट नभएर कोरोना अस्पतालहरू नै बन्द भएको अवस्था छ। मान्छे कसलाई गर्ने भनेर छानी गर्ने। 3 करोड जनतालाई, 3 करोड पनि छैन पुरा, सब विदेशमा छन्, 1 करोड जति त, 2 करोड जनतालाई के अरे चाहिँ नि टेस्ट गर्न सकिँदैन। यो टेस्ट नभएर सङ्ख्या थोरै भएको, टेस्ट भएको दिनकै 10 जना कतिजना निक्लेकै छ। त्यस कारणले टेस्ट चाहिँ यद्यपि नेपाली जनताको इम्युनिटी पावर चाहिँ नै प्रतिरोधक क्षमता चाहिँ राम्रो देखियो। अहिलेसम्म त्यस्तो दुर्घटना भएको छैन, तर पनि सरकारले टेस्ट गरेको छँदै छैन। यो त कति टेस्ट होइन, यो त एकदमै नगर्ने टेस्ट हो। केमा खर्च भएको छ पैसा? अब राहत वितरण गरेको 1-2 डाडु तेल अनि त्यसपछि एउटा पोका नुन 3 जनालाई, यो राहत यसरी वितरण गरेर हुँदैन। अब चाहिँ नि बरु यत्रो ऋण भएको छ, यत्रो पैसा खर्च भएको छ, नेपाली जनतालाई चाहिँ नि क्यासै बाँडिदिने, क्यासै दिनुपर्छ। यस्तो गरेर राहतका नाममा कुहिया चामल, अनि त्यसपछि के जनताले राम्रो चामल खानु परेन? यहाँ सत्ताधारीले मात्रै राम्रो खाने हो, जनताले कुहिया चामल खानु पर्ने? त्यसो भएको हुँदा यो राहत, यस्तो प्रकृतिको राहत वितरण रोक्नुपर्छ र एकातिर जनतालाई राहत दिनुपर्छ, राहतको प्याकेज ल्याउनुपर्छ, क्यासमा ल्याउनुपर्छ त्यो प्याकेज। अर्कोतिर चाहिँ नि के अरे चाहिँ नि कोरोनाको यो टेस्ट, यो चाहिँ ऱ्यापिड टेस्टले पनि हुँदैन, यो चाहिँ नि पिपी टेस्टै चाहिन्छ र त्यो चाहिँ नि एकदम म्यासिभ रूपमा मासमा गएर, किनभने मिसमास इन्डियाबाट धेरै भएको छ। र फेरि अर्को कुरा के भन्छु भने रेमिटेन्स चाहिँ मिठो लाग्ने, राम्रो लाग्ने, अनि त्यो नेपालीहरू आफ्नो देशमा आउँछु भन्ने लकेटर लिएर आएर बोर्डरमा छोडिदिएको छ। कयौँ हजारौँ नेपालीहरू त्यहाँ छन्। अनि त्यसपछि चाहिँ नेपाल आउँछु भन्दाखेरि व्यवस्था नगर्ने, तिनलाई नेपाल पसाएर अनि त्यसपछि तिनीहरूलाई टेस्ट जाँच गरेर अनि त्यसपछि त्यहाँ क्वारेन्टाइनमा राखेर अनि ल्याउनु पर्दैन। उनीहरू नेपाली होइन, उनले ल्याएको रेमिटेन्स मात्रै राम्रो हुन्छ, उनको कर्तव्य, उनका प्रतिको कर्तव्य छैन। भारतको सीमा क्षेत्रमा पनि अलपत्र तेस्रो मुलुकमा रहेका आउँछन् भनेर भनिरहेको छ। त्यस्तै अवस्थामा छ। जस्तो नेपाली कांग्रेसको धारणा चाहिँ के छ? बाहिर रहेका नेपालीहरूलाई अहिलेको समयमा ल्याउनु पर्छ भन्ने छ के छ? ल्याउनु पर्छ भन्ने छ, स्पष्ट हाम्रो सभापतिले नि वक्तव्य दिइसक्नु भएको छ। ल्याउनु पर्छ, उहाँलाई टेस्ट जाँच गर्ने व्यवस्था हुनुपर्दछ, ल्याएर 14 दिन क्वारेन्टाइनमा राख्नु पर्दछ, त्यो व्यवस्था गर्नुपर्दछ। र अनि त्यसपछि आफ्नो नेपाल आउन पाउने त यहाँको नागरिकको त विश्वको जुनसुकै कुनामा भए पनि आफ्नो देश आउन पाउने राइट हो नि। जुनसुकै देशले लखेट्न सक्छ, अनि नेपालले नपसाए कहाँ जाने त तिनीहरू? कहाँ जाने नेपालीहरू? बोर्डरमा अलपत्र परेका छन्। कयौँ विभिन्न देशमा चाहिँ बङ्गलादेशमा डाक्टर पढ्न गएका त्यहाँ एकदम प्रकोप फैलिरहेछ। डाक्टर पढ्न गएका विद्यार्थीहरू हामी फिर्ता आउन पाऊँ भनेर बङ्गलादेशमा भनिरहेछ, अरू देशहरूमा भनिरहेछ भने त्यो व्यवस्था त सरकारले गर्नु पर्यो नि। राजदूतावास किन, के को लागि राजदूतावास? त्यति पनि व्यवस्था गर्न सक्दैन राजदूतावास मार्फत? व्यवस्था गर्नु पर्यो नि। कि त वहीँ क्वारेन्टाइन गरेर ती नेपालीलाई त्यहीँ राखेर क्वारेन्टाइनमा त्यहीँ चेक जाँच गरेर पठाउनु पर्यो, कि त नेपाल
छिराएर चाहिँ क्वारेन्टाइनमा राखेर गर्ने व्यवस्था। हामी कार्यक्रमको अन्तिममा छौँ। अन्तिममा चाहिँ अहिले यो कोरोना रोकथामका निम्ति जनताको तर्फबाट जनताले चाहिँ अब अहिले लकडाउन नै उत्तम उपाय हो भनेर सरकारले लकडाउन गरेको अवस्था छ भने एक थरी व्यक्तिहरूले लकडाउन चाहिँ खुकुलो पार्नुपर्छ भनेर उपत्यकामा त के अति आवश्यक सेवाका वस्तुहरू अलि खुकुलो पारेको अवस्था पनि छ, खुकुलो पार्नु भनेको पनि छ। अब अहिलेको अवस्थामा जनताको तर्फबाट गर्नुपर्ने र सरकारको तर्फबाट गर्नुपर्ने चाहिँ के देख्नुहुन्छ छोटकरीमा? मैले एउटा कुरा स्मरण गराउन चाहन्छु। सन् इस्वी सम्वत 1918मा यस्तै प्रकारको भाइरसको प्रकोप चाहिँ नि युरोपमा भएको थियो। हुँदाखेरि समरमा अलिकति केही मान्छेहरू मरे, हानि भयो। अनि त्यसपछि विन्टरमा अनि समर लाग्यो। समर लागेपछि अलिकति निस्तेज भयो। फेरि विन्टरमा यति धेरै प्रकोप भयो कि 6 करोड मान्छे मरेको इतिहास छ। त्यसो भएको हुँदा हामी ढुक्क हुने अवस्था छैन। तर हामी लकडाउन गरेर मात्रै, कडा लकडाउन गरेर बसेर मात्रै पनि भएन। लकडाउन पनि चाहियो, तर जहाँ बढी प्रभावित ठाउँ छ त्यहाँ त कडा लकडाउन चाहियो। जहाँ अलिकति कम प्रभावित छ त्यसलाई त्यही किसिमले चाहिने अलिकति यो चाहिने खाद्यान्नहरू अनि औषधि मेडिकल यस्तो प्राइभेट हस्पिटलहरूले त ज्वरो आएको अथवा रुगाला आएको अथवा पेट दुखे बिरामी पनि नहेर्ने। यो वास्तवमा प्राइभेट हस्पिटललाई कुनै पनि सरकारले कुनै पनि सुविधा दिनु हुँदैन। सङ्कटको बेला दुःखको बेला त साथ दिँदैन भने दिनु पनि हुँदैन। त्यस कारणले गर्दाखेरि यस्तो अस्पताल, मेडिकल पसल अनि किराना पसल, खाद्यान्नहरू, साना उद्योगहरू यस्तो चाहिने वास्तवमा सुरक्षित किसिमले एकदम यो डिस्टेन्स मेन्टेन गरिकन हैन के अरे चाहिँ सामाजिक दूरी कायम गरेर खोल्नुपर्छ, सञ्चालन गर्नुपर्छ। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। र हाम्रो नेपाली जनता चाहिँ धेरै अनुशासित हुनुहुन्छ। हामीसँग अरू विकल्प पनि छैन, भ्याक्सिन संसारमा निक्लेको पनि छैन। हामी सामाजिक दूरी कायमै गर्नुपर्छ यो वर्षैभरि र हामी चाहिँ बडो अनुशासित भएर आफूलाई बचाएर बस्नुपर्छ। वास्तवमा अरू बोझ भतेर यताउता जाने ओर्ने गर्नै हुँदैन। यो चाहिँ म अनुरोध सबैलाई गर्न चाहन्छु। अमूल्य समयका लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। यहाँलाई पनि मौका दिनुभयो मेरो विचार राख्ने। धेरै धेरै धन्यवाद। यो कुराकानी सँगै कार्यक्रम टुडे विशेषबाट म शान्ति गिरी पनि बिदा चाहन्छु। नमस्कार।